जंगलमा फिरन्ते जीवनयापन गर्दै आएका राउटे समुदायलाई पोसिलो खानेकुराका साथमा न्यानो कपडा वितरण गरिएको छ। अत्याधिक चिसोबाट जोगाउन विभिन्न संघ संस्थाको सहयोगमा ती समुदायलाई बस्तीमै पुगेर ₹4,50,000 बराबरको सामग्री वितरण गरिएको हो। जकेट, कम्मल, हाइनेक, चामल, पिठो, घिउ लगायतका सामग्री वितरण गरिएको राउटे उत्थान प्रतिष्ठान नेपालका अध्यक्ष सत्यदेवी खड्काले जानकारी दिनुभयो। ती समुदायका माग अनुसार न्यानो कपडा र पोसिलो खानेकुरा प्रदान गरिएको उहाँले बताउनुभयो। राउटे अगुवाले चिसोले सतायो भनेर खबर पठाएपछि विभिन्न व्यक्ति संघ संस्थाबाट सहयोग जुटाइएको बताइएको छ। राउटे समुदायका मुखिया सूर्यनारायण शाहले अत्याधिक चिसोका कारण बालबालिकाको स्वास्थ्यमा समस्या देखिएको बताए। चिसो हत्तै बढेपछि बालबालिकाहरूलाई समस्या भएको छ। हामी त एकसरो कपडामै हिउँद कटाउँथ्यौं, उनले भने। कपडा पाएपछि अलि राहत मिलेको छ। प्रतिष्ठानका अध्यक्ष खड्काले लोपन्मुख समुदायको जीवन रक्षामा सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। ती समुदाय हाल दैलेखको गुराँस गाउँपालिकाको गुराँसे जंगल क्षेत्रमा बस्दै आएका छन्।